प्रधानमन्त्री ओलीले बीचमै वामदेव गौतमलाई पालो दिनुपर्ने भएकोले उहाँलाई त्यो काण्ड लगाइएको रमाइलो टेप बाहिर ल्याइएको त्यो चोटि 64 सालमा चाहिँ माओवादीलाई भोट हात्तै हो जङ्गलको हनुवा गोरुलाई बाँध्नका लागि किसान जनताले घाँस हालेकै हुन् पछि पछि दुना चाहिँ काङ्ग्रेसको तारी गाई र एमालेको माली गाईलाई मात्रै जनताले घाँस हाले अढाई वर्षको मात्रै धमसुक थियो यो 6 महिना ओभरिस्टे हो अब तपाईँले काम मात्रै गर्ने मुख बजाउन पाउँदैन प्रधानमन्त्री ओली यो हिउँदे अधिवेशनसम्म त्यस पछाडि वामदेव गौतमलाई मेकअप गरेर अदालतबाट नुहाइ धुवाइ गरेर सिँगार पेटार गरेर ल्याउने र चुनाव गराउने तर मलाई चाहिँ उहाँ डाक्टर बाबु र भट्टाईले चाहिँ उहाँ पञ्चायतले बोर्डफर्स्ट बनायो कुनै ग्रेस दिएको हुनसक्छ गोर्खाली भएको नाताले गोर्खालीहरू राजा राजतन्त्र फर्काउन चाहन्छन् डाक्टर बाबुराम भट्टाईको ससुराली पनि दरबारिया मन्त्री महेन्द्रका मन्त्री धर्मरत्न मेमनका ससुरा रहेछन् त्यही फरियाको नाताले नै उहाँ प्रधानमन्त्री हुनुभएको हो र डाक्टर बाबुराम भट्टाईले के अरे अहिलेका मूलधारका मेन स्ट्रिमका बोसबोस नेताहरूलाई भ्रष्टाचारको आक्षेप लगाएको मलाई विश्वास लाग्दैन त्यो निराधार कुरा हो उहाँले आत्महत्या गर्ने बहाना खोजेको भए हुनसक्छ त्यो भन्न सकिन्छ उहाँ अहिले पत्रकार भइसक्नु भएको छ मिडियाकर्मी जस्तो हुनुभएको छ एउटा ट्विटरमा ट्विट लेख्ने ट्विटै हुनुभएको छ शान्तिपूर्ण राजनीतिमा उहाँहरूको स्पेस छैन हिंसा गर्नेमा ब्याङ्क कब्जा गर्नेमा बुथ लुट्नेमा त्यो उहाँहरूको योग्यता थियो पूर्व सञ्चार मन्त्री गोकुल बासकोटा जसको चाहिँ एउटा टेप प्रकरणको कारण उहाँले राजीनामा दिनुभयो नि उहाँ पनि मन्त्रीमण्डलमा फर्किन योग्य के हुनुहुन्छ भन्ने तपाईँको धारणा हो त मन्त्रीमण्डल लङ लास्टिङ नजाने प्रधानमन्त्री ओलीले बिचमै वामदेव गौतमलाई पालो दिनुपर्ने भएकोले उहाँलाई त्यो काण्ड लगाइएको रमाइलो टेप बाहिर ल्याइएको प्रधानमन्त्री ओलीज्यू तपाईँको ल्याउँछु भनेको छ नि त ती व्यक्तिले त म यसो भन्दैछु प्रधानमन्त्री ओलीज्यू तपाईँको कार्यकाल सिद्धिन लाग्यो अढाई वर्षको मात्रै धमसुक थियो यो 6 महिना ओभरस्टे हो अब तपाईँले काम मात्रै गर्ने मुख बजाउन पाउँदैन यदि गोकुल बासकोटा मुखमा सरस्वती बसेको सञ्चार मन्त्री हुनुहुन्थ्यो भने प्रधानमन्त्रीको एक कामलाई 10 बनाएर गुणात्मक हिसाबले प्रचार गरिदिनुहुन्थ्यो काम गर्नु तर हल्ला धेरै नगर्नु भनेर गोकुल बासकोटाको रमाइलो टेप त्यो सार्वजनिक गरेर उहाँलाई बेइज्जत गरेर हटाइयो र यो सरकार साथै 5 वर्ष जान्थ्यो भने गोकुल बासकोटालाई जुनसुकै मूल्यमा सञ्चार मन्त्रीमा टिकाइन्थ्यो अब छोड्न पर्ने भएकोले प्रधानमन्त्रीले पद छोड्नु अगाडि बोल्न छोड्नुपर्छ भनेर प्रधानमन्त्रीको बोल्ने मुखको रूपमा चाहिँ नै गोकुल बासकोटाको मुख बन्द गराइएको हो राजीनामा गराइएको हो यस हिसाबले तत्कालै गोकुल बासकोटा मन्त्रीमण्डल फर्किन आवश्यक पनि छैन किनभने जाने हिँड्ने बेला हो नि त अहिले मन्त्रीहरूको भन्दा चाहिँ प्रधानमन्त्रीकै दरबन्दी खाली हुन लागेको छ त्यस हिसाबले 5 वर्ष चल्ने सरकार नभएको हुनाले गोकुल बासकोटालाई मन्त्रीमण्डल फिर्ता नगरिएको होला नभए मन्त्रीमण्डलमा उहाँलाई ल्याउन पर्ने भए कुनै मुद्दा कानुनले उहाँलाई अयोग्य प्रमाणित गरेको छैन मान्छे हुन् भन्ने लाग्छ यहाँलाई गोकुलजी योग्य भन्नु मान्छे चाहिँ योग्य नै हुन् जस्तो लाग्छ तपाईँलाई योग्य मान्छे हो प्रधानमन्त्रीको प्यारो मान्छे हो घरको साँचो मुचो उहाँले पाउनुभएको छ राजनीतिमा चाहिँ नि सांसद भनेर त्यहाँ शानदार मत दिएर काभ्रेमा जित्नु भएको छ पहिला पत्रकारिताको ब्याकग्राउन्ड भए पनि प्रधानमन्त्री ओलीको प्रिय पात्र हुनुहुनाले 5 वर्ष चाहिँ प्रधानमन्त्री ओलीको जिम्मा हो नि त देश जनमत त उहाँसँग छ नि फेसबुकका क्याटेगोरी जतासुकै भड्किउन् औपचारिक जनमत त अर्को चुनावले खण्डित नगरेसम्म ओलीसँगै भएकोले अहिले ओलीको चोइसमा उहाँ मन्त्री बन्न जहिले पनि सक्नुहुन्थ्यो मलाई चाहिँ मुकुन्दजीको अहिलेसम्मको कुरा सुन्दाखेरि तपाईँले मुकुन्द ल्यान्ड छोडेर अहिले नेकपातिर अर्थात् यताको चाहिँ तपाईँ अलाइनमेन्टमा पर्नुभयो कि जस्तो लाग्यो क्या के हो रहेछ खासमा ए मुकुन्द ल्यान्ड भन्ने एउटा अभियानको प्रमुख अभियन्ता हुनुको नातामा मेरो आदर्श सपना भोलिको सुदूर भविष्यको परिकल्पना मुकुन्द ल्यान्ड छँदैछ तर यसको अर्थ अहिले भएको औपचारिक निकाय प्रधानमन्त्री ओली दुई तिहाई जनमतको जनमत पाएको उनको पार्टी नेकपा वेटिङ प्राइम मिनिस्टर वामदेव गौतम त्यसपछि हुनेवाला चाहिँ प्रधानमन्त्रीहरूलाई अन्डर इस्टिमेट गर्नु हुँदैन मैले त्यसैले अहिलेको स्थापित सिस्टमको सम्मान गर्न मैले यो शब्दहरू बोलिरहेको छु आफ्नो अभियान मैले छोड्दैन तपाईँको पालो चाहिँ कति वर्ष पछाडि छ यो वेटिङको लिस्टमा त मुकुन्देजीको पनि नाम अवश्य होला होइन त्यो चाहिँ मैले औपचारिक शक्तिशाली मान्छेहरूले मेरो नाम लेखिसकेका छैनन् तर म कोसिस गर्दैछु यो सिन्डिकेट भत्काउनलाई थ्रेसहोल्ड तोडेर मेरो पार्टी खोलेर अगाडि आउनका लागि तर प्रधानमन्त्री ओली यो हिउँदे अधिवेशनसम्म त्यस पछाडि वामदेव गौतमलाई मेकअप गरेर अदालतबाट नुहाइ धुवाइ गरेर सिँगार पेटार गरेर ल्याउने र चुनाव गराउने चुनाव पछाडि दुईवटा एमाले भनेपछि काङ्ग्रेस जित्ने काङ्ग्रेसमा सभापतिमा देउबा नै उठ्ने र देउबा नै जित्ने देखाउनलाई डाक्टर शेखर कोइराला उठ्ने हार्ने र संसदीय दलको नेतामा चाहिँ प्रधानमन्त्रीमा चाहिँ जर्मनीबाट नेपालमा प्रधानमन्त्री हुने खाने मिलाएरै
श्वेता कोइराला आउनु भएको छ उहाँलाई माधव नेपालको पालामा उपप्रधानमन्त्री बनाइसकेको छ पछि छोरी मान्छेको स्त्रीहरूसँग सकिएन भनेर डाक्टर शेखर कोइराला भाइ शशाङ्क कोइरालाले दिदी सुजातालाई उठाएर प्रधानमन्त्री उनलाई बनाउने अनि अढाई वर्षतिर उहाँको पालो ब्रेक गरेर रामचन्द्र पौडेल लामो समयदेखि क्युमा रहनुभएका उहाँलाई पनि बिचमा दिने अहिले वामदेवलाई दिन लागे जस्तै गरेर अनि त्यस पछाडि फेरि ईश्वर पोखरेल विष्णु पौडेलको पालो आउन सक्छ त्यस बिचमा चाहिँ मैले पनि त्यो सिन्डिकेट ब्रेक गरेर गिरिजाओले ग्रान्ड डिजाइनको पोल खोल्छु भने जस्तै मैले पनि डबल डिजाइनको टोटल डिजाइनको पोल खोल्छु भनेर काउन्टर डिजाइनको धम्की दिएर भए पनि आफ्नो योग्यता क्षमताले त्यो पदहरूमा मैले पुग्ने आकाङ्क्षा राखेको छु। मुकुन्दजी, अघि यहाँले प्रसङ्ग निकाल्नुभयो पूर्व प्रधानमन्त्री र अहिले चाहिँ मधेसवादी दलका एकजना वरिष्ठ नेता बाबुराम भट्टराई गोर्खाली भन्नुभयो होइन उहाँलाई, हुन त उहाँ गोर्खाकै हुनुहुन्छ। उहाँले जुन यो बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार भएको त्यसमा चाहिँ बालवाला प्रधानमन्त्रीज्यू त्यसै गरिकन दुईजना भूतपूर्व प्रधानमन्त्री नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डजी र कङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा उहाँहरूले मिलेर 9 अर्ब रुपियाँ झ्वाम पारेका हुन्। मसित प्रमाण चाहिएको खण्डमा प्रमाण दिन पनि तयार छु। अझ योभन्दा पनि अगाडि बढेर उहाँले भन्नुभएको छ, गलत साबित भएको खण्डमा म दण्डित हुन अर्थात् झुन्डिन आत्मदाह गर्न पनि तयार छु भन्नुभएको छ नि त उहाँले। यति भनिसकेपछि उहाँले खालि यो प्रोपोगन्डाको लागि मात्रै यो कुरा भनेको जस्तो किन लाग्छ तपाईँलाई? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिमा बल्ड्याङ खाइसकेपछि निराश भएर आत्महत्या गर्नुहुन्छ भने त उहाँको मामला हो। तर सबै प्रधानमन्त्रीले बाणी खाने गरी बुढी गण्डकी प्रोजेक्टबाट 9 अर्ब छुट्याएको हो भने उहाँको भागमा पनि परेको होला, उहाँ पनि साँची बस्नुभएको होला, आफ्नो हिस्सा बुझ्नुभएको होला। तर मलाई चाहिँ उहाँ डाक्टर बाबुराम भट्टराईले चाहिँ उहाँ पञ्चायतले बोर्डफर्स्ट बनायो, कुनै ग्रेस दिएको हुनसक्छ गोर्खाली भएको नाताले, पञ्चायतले इन्डिया पढ्न पठायो, इन्डिया पनि बहुदल लिन भनेर गएका जनताका प्यारा राजा वीरेन्द्रलाई कुन शक्ति केन्द्रको इसारामा उहाँले कालो नदेखाउनु भयो, त्यस पछाडि आएर वीरेन्द्रको बहुदल विरुद्ध 17,000 ट्रियान डिजाइन गरेर एउटा हिंसाको प्रोजेक्ट अघि भनियो जस्तो परियोजना सञ्चालन गर्नुभयो र अहिले पनि गणतन्त्र चलाइरहेका नेताहरू गणतन्त्रका पिल्लरहरू प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति देउवाहरूलाई 9 अर्बको भ्रष्टाचारको जो आक्षेप लगाउनु भयो उहाँले गोर्खाली सामन्तवादको चाहिँ डकार्नु भएको हो भन्ने लाग्छ। गोर्खालीहरू राजा राजतन्त्र फर्काउन चाहन्छन्। डाक्टर बाबुराम भट्टराईको ससुराली पनि दरबारीय मन्त्री महेन्द्रका मन्त्री धर्मरत्न मेमनका ससुरा रहेछन्, त्यही फरियाको नाताले नै उहाँ प्रधानमन्त्री हुनुभएको हो। हुन त इन्डियाको नाम उहाँले खुबै बेच्नुभयो, यहाँ चाहिँ राजा महाराजाले मरेपछि फालेका थोत्रा थाङ्नाहरू इन्डियन ट्याग टाँसेपछि बजारमा हारालुच बिक्री हुने गर्छन्, भित्र पहेँलो हलेद छोप्नलाई बाहिर इन्डियाको निर कलर दल्ने गरिन्छ। डाक्टर बाबुराम भट्टराई इन्डियन भन्नु बेकार कुरा हो, उहाँ गोर्खाली हो, राजावादी हो, लोकतन्त्र विरुद्ध वीरेन्द्रको बहुदल विरुद्ध त्यत्रो हिंसामा समर्पण हुनुभएको छ र डाक्टर बाबुराम भट्टराईले के अरे अहिलेका मूलधारका मेन स्ट्रिमका बोस नेताहरूलाई भ्रष्टाचारको आक्षेप लगाएको मलाई विश्वास लाग्दैन, त्यो निराधार कुरा हो। उहाँले आत्महत्या गर्ने बहाना खोजेको भए हुनसक्छ, त्यो चाहिँ पोसिबिलिटी भन्छ नि, सम्भावना देख्नुहुन्छ त्यतातिर राजनीतिमा जस्तो राजनीति सकिएपछि एउटा निराशा डिप्रेसनले पनि मान्छेलाई त्यता लैजाला कि भन्ने कुरा त्यो भन्न सकिन्छ। उहाँ अहिले पत्रकार भइसक्नु भएको छ, मिडियाकर्मी जस्तो हुनुभएको छ, एउटा ट्विटरमा ट्विट लेख्ने ट्विटै हुनुभएको छ। गुन्देजीको भन्दा धेरै फलोवर्स रहेछन् नि त उहाँको, मैले टप 10 मध्ये म पनि ट्विटरमा पर्छु, 3.5 लाख जति फलोवरको आधारमा उहाँ गाली खान टपमोस्ट गाली खानेमा पर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईको चाहिँ कुण्ठा विभिन्न कारणले उहाँले त्यसरी ओकल्नु भएको होला र पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको औकात त एउटै हो। लोकेन्द्रबहादुर चन्दको पनि पार्टीमा, उनको गाई पार्टीमा, हलो पार्टीमा, सामन्तीहरूको पार्टीमा, किसानको हलो दुरुपयोग गर्ने पार्टीमा त्यत्रो पोलिटिकल औकात लोकेन्द्रबहादुर चन्दको पनि छैन र डाक्टर बाबुराम भट्टराई पनि मधेसका टोलीसँग मिसिएर हिँड्नु भएको भए पनि समाजमा एडजस्ट भएको बाहेक अर्को पोलिटिकल औकात छैन। तर उहाँले चाहिँ मिडिया दुरुपयोग गरेर, न्यू मिडिया मिसयुज गरेर चाहिँ जो हल्ला चलाउनु भएको छ उहाँको चाहिँ त्यो कुण्ठा नै हुनुपर्छ। डाक्टर बाबुराम भट्टराई र नेकपा एमालेमा मिसिनु भएका प्रचण्डको पोलिटिकल औकात अब रहेन, शान्तिपूर्ण राजनीतिमा उहाँहरूको स्पेस छैन, हिंसा गर्नेमा, ब्याङ्क कब्जा गर्नेमा, बुथ लुट्नेमा त्यो उहाँहरूको योग्यता थियो। पहिलोचोटि 64 सालमा चाहिँ माओवादीलाई भोट आएकै हो, जङ्गलको हनुवागोरुलाई बाँध्नका लागि किसान जनताले घाँस हालेकै हुन्, पछि दुन चाहिँ काङ्ग्रेसको तारी गाई र एमालेको माली गाईलाई मात्रै जनताले घाँस हाले। त्यस हिसाबले राजनीति सिद्धे पछाडिको कुण्ठाको रूपमा डाक्टर भट्टराई त्यसरी चिच्याउँदै हिँड्नु भएको हुनसक्छ।